गए राति कोटी होम, पशुपति कोटी होममा जुन प्रकारको तनाव देखियो नि, त्यो तनावलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? त्यो कोटी होममा तनाव देखिएको, त्यो विष्णु प्रपन्नाचार्य भन्ने के समथिङ भण्डारी भन्ने मान्छे हुनुहुँदो रहेछ उहाँ, र उहाँको उपरमा 1,75,00,000 अथवा चान्छुन् के यस्तो बिगोको विवाद रहेछ भनेदेखि अब तपाईँ कसुर गर्नुभयो, तपाईँ कसुरदार हुनुभयो अनि गेरु वस्त्र लाउनुभयो, दाढी कपाल पाल्नुभयो भनेदेखि तपाईँ योगी महात्मा भन्दा तपाईँले जे गरे पनि हुन्छ त कि होइन भनेर तपाईँले सार्वजनिक रूपमा प्रेस मिट गर्नुहोस्, कुनै के गर्नुहोस्। र फेरि योगी महाराज सन्त महन्त भएका मानिसहरूले त्यसरी आफू निकट रहेका कुनै युवाहरूलाई त्यस प्रकारको उद्दण्डता उग्रतामा सायद प्रस्तुत गर्नु हुँदैन होला। जुन शालीनता र शिष्टताका साथ त्यही कुरा भने के हुन्छ, वास्तवमा परिस्थिति यो हो, यस्तो यस्तो कुरा हो भनेपछि त्यो सुरक्षाकर्मीहरू पनि त तपाईँकै चेला हुन सक्छन् नि, ती पनि त कुनै धर्ममा आस्था राख्ने होलान्, तिनीहरूको पनि कुनै निष्ठा होला, 94% ओमकार परिवारभित्र त ती पनि पर्छन् होला। यसकारणले गर्दाखेरि अहिले यो कोटी पशुपति कोटी होममा खास गरेर अब यो नभनौँ भन्दा भन्नुपर्ने हुन्छ भन्दा अलिकति आक्रोश अथवा रिस पूर्वाग्रह राखे जस्तो हुन्छ। होली वाइन खाएर दक्षिण कोरियाको हक्जा हानलाई स्वागत गर्ने मान्छेहरूलाई हिन्दूहरूको कोटी होममा ल्याएर तपाईँले फुलमाला दर्शन आदि इत्यादि गर्दाखेरि त्यो कोटी होमको के भयो होला त्यसको हैसियत? मैले माधव नेपालजीको कुरा गरिराखेको छु। यसै कारणले त्यो एक थरी भविष्यवक्ताहरूले पनि होइन यहाँ अनीति भएको छ अथवा यो चाहिँ अनर्थ हुन्छ होला भनेर जे एकपछि अर्को अनर्थ देखिन थाल्यो। जस्तो जे भयो मध्यरातमा त्यसलाई नै अनिष्ट भन्न सकियो होइन, त्यसलाई अनिष्ट भन्न सकियो। जस्तो कति माथि अब ककसले गरे, प्रहरीले भयो या त्यहीँका युवाहरू ककसले गरे हातपात भएको छ, कति कुराको ताम्य भएको देखिएको छ, अब त्यसलाई त अनिष्ट त भन्नु भयो। अब यसलाई अनिष्ट भन्नु त पर्यो होला, तर अनिष्टको कारक त गुरुजी नै हुनुभयो नि, उहाँमाथि त्यो प्रकारको ऊ थिएन अथवा कुनै आवेग उद्वेग आदि के थिएन भने त्यहाँ सुरक्षा निकायका मान्छेहरू जानुपर्ने कुरा पनि छैन। यदि सुरक्षा निकायका मान्छेहरू गएकै रहेछन् भने आफूले केही गरेको थिएन भने ती आफ्ना जो अनुचरहरू होलान्, चेलाहरू होलान्, तपाईँले त्यही उद्दण्डता उग्रता त्यस्तै सिकाउनुहुन्छ, त्यस्तै हुन्छन् गुरुजी महाराजहरू कि होइन शान्त बस, जे कुरा हो राज्यको निकाय हो कि जे भनेको छ, हामी शास्त्र सम्मत विधि सम्मत कानुन सम्मत, कानुन हामीलाई पनि लाग्छ त्यस कारण यो कुरा हामी गर्छौँ, हामी उत्तेजनामा आउने काम छैन भनेको भए के हुन्थ्यो? जस्तो त्यहाँ जो के विजय कृष्णमूर्ति उहाँ जो मूल आयोजक होइन, विजय भण्डारी, विजय भण्डारी के अरे, अब जस्तो उहाँले त्यहाँ भनेको सुनियो कि यो चाहिँ धर्म संस्कार संस्कृतिमाथिको आक्रमण हो यो, होइन ओली सरकारले यसो गर्यो, अब हामी लखेट्छौँ, भाग्न तयार भए हुन्छ भनेर उहाँले त्यहाँ लाइभ गर्दै, फेसबुक लाइभ गरेर मान्छेहरूलाई त्यहाँ पशुपतिमा आउनका लागि अब यस्तो भइरहेछ, मलाई पक्राउ गर्न खोजियो, तपाईँहरू आउनुहोस् भनेर जुन उहाँले जे गरिरहनु भएको थियो, जे भनिरहनु भएको थियो नि, त्यो भनाइलाई चाहिँ कुन रूपमा लिने? यसैले गर्दा अब उहाँ गुरु पण्डितजीलाई तिनै केपी शर्मा ओलीले पशुपतिमा 100 केजी सुनको जलहरी चढाएको याद छ कि छैन भने, र तपाईँ एकछिनलाई मान्नुहोस् न, म एउटा कानुन व्यवसायी हुँ, म एउटा कानुन व्यवसायी हुँ, मैले राज्यको कुनै कानुन चाहिँ तलमाथि गरेँ भनेर मलाई राज्यको निकायले सोधखोज गर्न खोज्यो भनेदेखि ल अब देशमा कानुन व्यवसाय चौपट भयो, अब यो वकिल सोकिलहरूलाई चलाउन पाइँदैन, तिमी वकिलहरू भएका के हेरेर बसिया छौ भन्ने, मैले यो त्यसैले मैले भने राज्यको विधि विधान कानुन, अब त्यसो त त्यो रामदेववाला कुरा पनि हामीले काभ्रे पलानचोकमा हेरेकै छौँ के गरेका छन्। यस कारणले गर्दाखेरि फेरि पनि हामीले सुरुमा पनि कुरा गऱ्यौँ, अस्ति पनि कुरा गरेका थियौँ, अनिष्ट भनेको एकपछि अर्को गर्दै अनिष्ट भयो। अब अनिष्ट हुँदा हुँदा मैले त अझ
अब उहाँले त केपी शर्मा ओलीलाई खेद्ने सेद्ने कुरा गर्नुभएछ, हालाकि गुरुजी भए धर्म भए त कमसेकम आफ्ना देशका मान्छेहरूलाई त मुलुकभित्रै बस भन्नुपर्ने, गर्दा गर्दै अब केपी ओलीको सरकारै तलब खुवाउन नसकेर अपदस्थ हुने अवस्था भयो। यसैले यो जुन हामीले हालाकि यो विषय जतिसुकै धार्मिक भने पनि राज्यको कुरा हुँदा राजनीतिभन्दा बाहिर जानै सकिँदैन, हामीले कुरा गर्दैखेरि पनि यो संसदीय सिद्धान्तको मान्यताको प्रतिकूल दुईटा ठुला राजनीतिक दलले सरकार बनाए, यो पनि वास्तवमा सैद्धान्तिक अपचलन चाहिँ हो, विचलन चाहिँ हो भनेर जे भन्थ्यौँ, अहिले हरेक क्षेत्रमा बङ्गलादेश हामी आफू चाहिँ केही गर्दैनौँ। यसकारणले गर्दाखेरि अहिले धर्मगुरुजीले जे भन्नुभयो उहाँमाथि ममाथि लागेको अभियोग होइन भनेर प्रमाणित त गर्नु पऱ्यो नि, भनेको अनुसन्धानका लागि भनेर या त्यहाँ जो प्रहरीहरू पुगे होइन, जे भयो राति अब सिभिलमा गए या केमा गए, त्यहाँ सिभिलमा गएको थिएँ यस्तो उस्तो भनेर जो भनिएको छ, अनुसन्धानका लागि पुगेकाहरूलाई जो राज्यका निकायहरूलाई अनुसन्धानमा चाहिँ अवरोध गर्न हुँदैन थियो, त्यहाँमाथि धर्मगुरुले उहाँले त्यो पुराणहरू वाचन गर्दा यताउता रिस राग द्वेष यो ऊ सब त्याग्नुपर्छ भनेर एकातिर भन्ने, अर्कातिर त्यही नै उद्वेलित बनाउने गरी त्यहाँ। अब म एउटा उदाहरण भएन भन्ने आएको हो, म एउटा उदाहरण निवेदन गर्ने अनुमति चाहन्छु। पोपको भ्याटिकन सिटीका पोपलाई अमेरिकाका राष्ट्रपतिले पनि सम्मान गर्छन्, अहिले उदाहरणको लागि चाहिँ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पकै कुरा गरौँ, त्यो डोनाल्ड ट्रम्पमाथि कतिवटा मुद्दा लागे, निर्वाचनको नतिजा आउँदाखेरि पनि त्यो संसद भवनभित्रै चाहिँ हात हतियार आदि इत्यादि गोली बारुदवाला कुरा, उहाँ सत्तामै बस्नु हुँदाखेरि पनि महिलामाथिको तलमाथिको कुरा, अहिले पनि उहाँका विरुद्ध त्यति मुद्दा लागिराखेका छन्, अनि त्यसले गर्दा त्यो पुलिस पक्रिन आयो भने त डोनाल्ड ट्रम्पहरू त अदालत जान्छन् त। ए बाबा, तपाईँ क्रिस्चियनिटीकै कुरा पनि हेर्नुहोस् न, पोप जोन पलले त होइन त्यो डोनाल्ड ट्रम्पलाई त समाउनु हुँदैन त भन्दैन त। यसै कारणले हामी साह्रै उग्रता व्यथितिमा गयौँ के, चाहे त्यो धार्मिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्। यस कारणले गर्दाखेरि मलाई लाग्छ नेपालका धर्मगुरुहरूले आफूलाई त्यो निष्ठा अन्तर्गत राख्न सक्नुभयो कि भएन। अघि एउटा यो धार्मिक कार्यक्रम म सुन्दै थिएँ, हालाकि मेरो त्यसमा सहमति चाहिँ भएन तर सुन्दै थिएँ म। एउटा राजाले बाख्रो पालेका रहेछन् अनि त्यो बाख्रो खुब घाँस खाँदो रहेछ अनि जति दिए पनि खाइरहने, अनि राजाले ऐलान गरेछन् अथवा घोषणा गरेछन् यो बाख्रालाई पेटभरि जसले घाँस खुवाएर लिएर आउँछ त्यसलाई म आधा राज्य दिन्छु भनेछ। अनि कसैले लग्यो खायो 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 कति खायो कति खायो, होइन अब त बाख्रो अगायो खाँदैन होला घाँस भनेर राजा कहाँ पुर्यायो, राजा फेरि यसो घाँसको पात दिन्छन् बाख्रो खाइहाल्छ। दसौँ मान्छेलाई त्यसो गर्दा गर्दा बाख्राले घाँस खान छोडेन। एउटा मान्छेले के गरेछ भने बाख्रो लिएर गयो अनि त्यहाँबाट त्यो घाँस हालिदिएपछि जब खान खोज्छ लाठीले हिर्काउँदो रहेछ अनि बाख्राले खाएन, फेरि दियो फेरि खान खोज्यो फेरि लाठीले हिर्कायो, गर्दा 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 बाख्रालाई के भयो भने यो घाँस खायो भने कुटाइ खाइन्छ भन्ने थाहा पाएपछि अब यो बाख्राले घाँस खाँदैन भनेर राजा कहाँ लिएर गएछ, अनि राजा कहाँ लिएर जाँदा घाँस दिएको त राजा खाँदै बाख्रो खाँदैन त, भोकले मर्न आँट्या छ के गरेको भनेर नि। यो देश सेले हामी शास्त्र सम्मत कुनै के गर्छौँ पढ्छौँ, ती गुरुहरू ती विष्णु प्रपन्नाचार्य भन्ने के भण्डारीजी भन्ने गुरुजीहरू उहाँहरूलाई यो कुरा थाहा छैन होला। यो चाहिँ जस्तो अर्को कुनै विषयमा केहीका लागि भनेर अनुसन्धानका लागि प्रहरी ल त्यहाँ गुरुजीलाई त्यो नियन्त्रणमा लिनका लागि पुगेको हो भनेदेखि त्यो अवस्था हो भनेदेखि त्यसैलाई नै हिन्दू धर्ममाथिको प्रहार भनेर चाहिँ भन्न पाइँदैन कुनै मूल्यमा। जस्तो ओली सरकारले हिन्दू धर्ममाथि चाहिँ प्रहार गर्न खोज्यो, अब आजबाट हामी व्यापक आन्दोलन गर्छौँ त्यसको सुरुवात पशुपतिबाट भनेर उहाँहरूले भन्नुभएको छ। अनि उहाँका ती कथा सुन्न आउनेहरू ती सबै कथा सुन्न आउनेले हिन्दू धर्ममा प्रहार गरेका छैनन्। अहिले तपाईँको कोटी होममा लाखौँ मान्छे त्यो पुराण सुन्न जान्छन् हिन्दू धर्म मानेर,
निर्वाचन आयो भने त धर्मनिरपेक्षलाई भोट हाल्छन् नि, तिनीहरूलाई चाहिँ ठिक लगाउनुहोस् न त गुरुजी, पुलिसलाई किन के भन्यो भने हिन्दू धर्ममाथिको प्रहार त तपाईँले गर्नुभयो, त्यो संविधानले हिन्दू धर्ममाथि प्रहार गरेका छ र त्यो संविधान अन्तर्गतको शपथ ग्रहण गरेर प्रधानमन्त्री भएको छ, त्यो प्रधानमन्त्रीलाई तपाईँ गुरु पण्डितजी हुँदा तपाईँको पनि दुई चार बिघा दुई चार कट्ठा एक दुई आना कुनै जग्गा जमिन छ भने त राज्यलाई कर त फेरि पनि तिर्नु भएको छ त धर्मनिरपेक्षलाई, यसकारणले तपाईँका आफ्ना अनुचरहरूलाई ठिक पार्नुहोस्, यो हिन्दू धर्ममाथिको आक्रमण होइन, अपराधमाथिको कुरा चाहिँ तलमाथि भयो भने अघि जसरी मैले अमेरिकाको उदाहरण दिएँ त्यसबाट चाहिँ स्केप हुन खोज्ने कुरा चाहिँ हुँदैन, भनेको धर्मको आवरणमा हो अरू अरू कुराहरू गर्न खोजियो भन्ने जुन सामाजिक एक प्रकारको आरोप छ त्यसमा सत्यता एक हिसाबले छ भनेर भन्न सकियो सक्यो, किनभनेदेखि आम सञ्चारहरूले त 1,75,00,000 ठगी काण्डको बारेमा उहाँमाथि अनुसन्धान कार्यवाही चलेको छ भनेर भन्यो नि त, उहाँले त्यो कुरा होइन भन्नका लागि कहाँ जाने, जुलुसले होइन भन्दा हुन्छ, र फेरि पनि मैले भने तपाईँले तपाईँ धर्मगुरु पण्डितजी भएर जे व्यासानमा बसेर त्यो कोटी होममा भक्तहरूलाई जे उपदेश दिनुभयो होला तपाईँले, त्यो अघि बाख्राको उदाहरण मैले दिए जस्तो भएन, तपाईँ आफू चाहिँ के गर्नुभएको छ, र फेरि पनि मैले भने त्यो हिन्दू धर्ममाथिको प्रहार हो भन्ने हो भनेदेखि ती सबै तपाईँका त्यो पुराण सुन्न आउने कोटी होममा सुन्न आउने जे छन् तिनीहरू पनि सबैले हिन्दू धर्ममा प्रहार गरेका छन् किनभने धर्मनिरपेक्षको संविधानलाई मानेर बसेका छन्। तपाईँ आफै नेपाललाई हिन्दू राष्ट्र त्यो घोषणा गरिनुपर्छ भनिनुपर्छ सनातन हिन्दू राष्ट्र भन्ने एकजना अभियन्ता पनि हो होइन, एकजना विद्वत व्यक्ति पनि हो, अब यी र यस्ता जो क्रियाकलापहरू गतिविधिहरू जे भइरहेछन् र यो चाहिँ हिन्दू राष्ट्र भनेर भन्दै गर्दाखेरि चाहिँ आक्रमण हो भनेर जे भनिएको छ यसले चाहिँ उल्टै यो अभियानलाई असर गर्छ भन्ने तपाईँको बुझाइ या होइन, साँच्चै त्यो प्रहार चाहिँ कुनै ढङ्गले हुँदैछ है हुन चाहिँ? मैले मलाई लाग्छ दुई तिनवटा कुरा निवेदन गरेँ मलाई लाग्छ, अहिले जति मान्छेहरू धर्मको नाउँमा हाम्रो अब धार्मिक क्षेत्रहरूमा पशुपतिनाथ मात्रैको कुरा नगरौँ कोटी होम मात्रैको कुरा नगरौँ जति ठाउँमा जान्छन् अपार मान्छेहरूको भिड छ त, ती मानिसहरू साँच्चै हिन्दू राष्ट्रको हिन्दुत्वको पक्षधर उनीहरूको मान्यता त्यो थियो भने आफ्नो मान्यता अन्तर्गतको राष्ट्रको पहिचान बनाउँदा तपाईँको धर्म बलियो हुन्थ्यो कि कमजोर हुन्थ्यो, तपाईँले त्यो बनाउने काम त गर्नु भएन, अनि ठिक जसरी हामी चेलाहरू छौँ अथवा चेलाहरू जे छन् गुरुहरू पनि त्यही हुनुभयो, उहाँहरूले जे गर्नु आदि इत्यादि गर्नु भने यो त धर्ममाथिको प्रहार हो भने, तपाईँ खाना खाइराख्नु भएको छ अनि कसैले आएर होइन यो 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 तपाईँले यो खाएको कुरा मिलेन अथवा तपाईँ गुरु पण्डितजी भएर यस्तो त भक्ष गर्नु भएन नि भन्यो भने होइन भगवान्ले पनि सोमरस पिउँथे त मैले पनि दारू खाएँ त्यस कारणले हिन्दू धर्ममाथिको आक्रमण हो यो कुरा गर्नु भएन, यस कारणले गर्दाखेरि तपाईँहरूको आचार व्यवहार र सम्पूर्ण नेपाली जनता जो हामी नेपाललाई हिन्दू राष्ट्र नेपाल भनेर भन्छौँ गर्दा गर्दै मैले अस्ति पनि निवेदन गरेँ हाम्रो देशमा कोटी होम यज्ञ लगाउनका लागि बाहिरबाट विदुषीहरू बोलाउनु पर्यो, हामी त्यति एउटा कोटी होममा त्यो भागवत कथा वाचन गर्न सक्नेसम्म पनि देशभित्र रहेन रहेछन् अनि देशभित्र भएका चाहिँ अहिले हाम्रा यो विष्णु प्रपन्नाचार्य कि के समथिङ भण्डारीजीहरू जस्ता मान्छेहरू मात्रै रहेछन् त, जहाँ होली वाइन खुवाएका मान्छेहरूलाई तपाईँले ल्याएर राख्नुभयो, अब तपाईँहरूले त भन्नु होला होइन उहाँहरूलाई त हामीले परिवर्तन गरायौँ भनेर, ल त माधव नेपालजीलाई हिन्दू राष्ट्रको बारेमा कुरा गर्न लगाउनुहोस् त। अर्को चाहिँ त्यही पशुपति कोटियमको तनावकै विषयमा हामीले अलिकति बढी कुरा गऱ्यौँ, म त्यही त्यसमा अर्को प्रश्न पनि गरेँ, जस्तो त्यो पशुपति कोटियममा मध्यरातमा जुन प्रकारको तनाव त्यहाँ देखियो त्यो तनावको माहौलका बिचमा जस्तो माइती घरमा कुलमान घिसिङका पक्षमा आफूलाई उभ्याइरहेका केही अभियन्ताहरू पनि त्यहाँ देखिनु भएको थियो र उहाँहरू जो विजय भण्डारी कि विजय कृष्णमूर्ति महाराज भन्नुहुन्छ क्यारे उहाँका पक्षमा त्यहाँ बोलिरहनु भएको थियो उहाँका पक्षमा त्यहाँ प्रस्तुत भइरहनु भएको थियो, अब र त्यहाँ चाहिँ अब भोलिबाट यो आन्दोलन यसरी अगाडि बढ्छ भनेर उहाँहरूले भनिराख्नु भएको थियो,
जुन माइतीघरमा दिनदिनै भइराखेको त्यो आन्दोलन कुलमान घिसिङका पक्षमा भइरहेको, यता विजय तिनी व्यक्तिहरू जो विजय कृष्ण मूर्तिका पक्षमा त्यहाँ देखिँदै गर्दाखेरि यो आन्दोलन चाहिँ के होला, के देखिरहनु भएको छ? जस्तो यो झिलको हो, यो त ठुलो आगो बल्छ, अब बङ्गलादेशको चाहिँ सल्क्यो भनेर भनिरहेको छन्। अनि अब फेरि यसमा फेरि पनि मैले भने यो कुलमानजीवाला अहिले जे प्रसङ्ग छ, अब कति भन्ने, अहिले 82 अर्ब विद्युत प्राधिकरणको नाफा छ, अथवा हामीले अहिले विद्युत प्राधिकरणलाई त्यो उसमा पुर्यायौँ भने, अनि आयल निगमको पनि गएको साल 10 अर्ब नाफा गरे अरे भने, अब हामी लोक कल्याणकारी राज्यका कुरा गर्छौँ, अनि यो कुरा म निवेदन गर्छु, अलिकति समय चाहियो। तपाईँ 82 अर्ब विद्युत प्राधिकरणले नाफा कमायो भने तपाईँ व्यापारी हो? तपाईँले त्यो 82 अर्ब नेपाली जनतालाई हरेक युनिटमा 2 रुपियाँ 5 रुपियाँ छुट दिनुहोस् त, तपाईँ नोक्सानमा पनि नजाने त, अनि भनेदेखि लोक कल्याणकारी राज्य तपाईँ व्यापारी हो? किनभने अहिले डेडिकेटेड ट्रङ्क लाइनको पैसा सैसा आदि इत्यादि तिर्नु पर्दैन भन्दा अर्बौँपति भयो भने त अनि प्रधानमन्त्रीले सिधै फोन गर्ने रहेछन् नि। जनताको कल्याण के गर्नु? त्यो पेट्रोलको पैसा हेर्नुहोस् तपाईँ, हामी अथवा सारा मान्छेले जे गरेका छन्, तपाईँ 5 रुपियाँ लिटरमा घटाउनुहोस्, 2 रुपियाँ लिटरमा घटाउनुहोस्, नोक्सानै नहुने। अनि अब यो अहिले जो मानिसहरू त्यहाँ जानुभएको छ अथवा यो दिस एन्ड द्याट जे जे गर्नुभएको छ भनेर भनियो, त्यहाँ गएर कुलमानले राम्रो काम गर्नुभयो भनेको कुरासँग अहिले त्यो विष्णु प्रपन्नाचार्य के भन्ने, त्यो 1 करोड 75 लाख उहाँको ठगी अथवा जे जे छ, त्यो कसुरलाई समर्थन गर्दाखेरि त्यो कति कन्ट्राडिक्ट हुन्छ होला? आन्दोलनहरू जो भनौँ न जो उद्देश्य ठिक होला तर त्यो प्रक्रिया र फेरि ढङ्ग पुगेन, होइन फेरि समझदारी चाहियो नि। हामीले अहिले दण्डहीनतालाई उग्रतालाई समर्थन गरेको होइन, तर राज्य सत्ता भनेको त वीरभोग्या वसुन्धरा, अब त्यो महाभारत पनि रामायण पनि युद्ध जितेकै इतिहास, युद्ध जित्ने हो। तर के भनेदेखि अहिले श्रीकृष्ण पैदै भएको छैनन्, अनि त्यहाँबाट कोले के अर्को युद्ध जितिन्छ, धर्मक्षेत्र कुरुक्षेत्र भन्ने कुरा भएन नि। यसैले हाम्रो चरित्र यहाँ जुन कुलमानजीको बारेमा जे तपाईँहरूले कुरा गर्नुभयो होला, रमेश खरेलजीले त फेरि उहाँको सुधार हो भनेर भन्नुभयो नि, यो सबै कुरालाई सम्बोधन गर्ने र त्यो कुरालाई समाज सापेक्ष युग सापेक्ष रूपबाट व्याख्या विश्लेषण गर्ने भने मैले धेरैचोटि, हालाकि यो संविधान लागू हुने बेलामा को एउटा कुरा मैले निवेदन गरेका छु 2-3 साल अघि पनि मलाई लाग्छ, संविधान जारी हुन लागेको थियो, राप्रपा नेपालको तर्फबाट हामी त्यहाँ त्यो विरोध गर्न गइराखेका थियौँ, जुलुस नारा कोने के, त्यो निषेधित एरियाभन्दा अलिकति अगाडि भाषण गर्दै गर्दा पुलिस चाहिँ लाठीमुङ्ग्री गर्न आयो, आउन लागे तिनीहरू, म बोल्दै थिएँ, बोल्दै गर्दा मैले के भने, तपाईँ जो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि कुनै आमा बुवाको छोरा हो, तपाईँको नाउँ कृष्ण प्रसाद, राम प्रसाद, श्याम प्रसाद हो भने तपाईँ कसरी कृष्ण प्रसाद भएको हो? तपाईँको आमा बुवाले घरमा एउटा छोरा पाउनुभयो, त्यो छोराको नाउँ किस्ने राख्नु भनेर पण्डितजी आएर किस्ने भनिदिएको, बिस्ने भन्ने भए तपाईँ बिस्ने हुनुहुन्थ्यो नि। त्यही संस्कृति थाम्नका लागि हामी कुरा गरेका छौँ भनेको लाठीचार्ज गर्न आएन, भन्नु पर्यो नि, थाहा पाउनु पर्यो नि। त्यसैले यहाँ कुलमानजीको कुरालाई गर्दाखेरि त्यहाँ ठिक छ, एउटा योगी सोगी उनलाई जबरजस्ती बल प्रयोग गरेर कुटपिट हातपात गर्ने एउटा कुरा भयो, होइन कुनै एउटा अभियोग कसुर छ भने कसुरको लागि छानबिनै गर्न पाउँदैनस् भन्यो भने भोलि अहिलेका अभियन्ता जो साथीहरू जानुभयो उहाँहरूले भने जस्तो राज्य प्रणाली आउने हो भने के हुने होला त्यहाँ? यसै कारणले गर्दाखेरि हामी के गर्दैछौँ, कह काल कान मित्राणी क देश कौ बयागमौ कश्चाहम काचमे शक्ति इतिर चिन्त्य मुर्मु, यो कुरा पण्डितजीहरूले भन्नु पर्यो। महाभारतको युद्धमा भीष्म पितामह सरसैयामा लड्नु भएको छ, उहाँको इच्छा मरण थियो, अनि मर्ने बेलामा उहाँले भन्नुभयो त्यहाँ, होइन यो 18 वर्षको यो लडाइँ
को बारे में आने पीढ़ी कसरी भन्ने कसले सुन्छ 18 वर्ष 18 महीना को सुन्छ 18 दिन कसले सुन्छ तिमीहरू चिन्तै नगर 2 मिनट में यो कुरा भन्न सक्छ भनेर भीष्म पितामहले भन्नु के भन्नु पर्यो भने कह काल समय के छ कानी मित्राणी मित्रहरू कति छन् कह देश देश को परिस्थिति के छ कह देश कानी मित्राणी कह देश कौ बयागमौ त्यतिखेर पनि प्रजातन्त्र कौ बयागमौ हामीहरू कहाँ जाने कश्चा हम म को काचमे शक्ति मसँग शक्ति कति छ इतिर चिन्त्य मुहुर्मुहु यो कुरालाई हरेक पल पलमा विचार गरेर हिँड कहिल्यै पराजित हुँदैनौ यही हो हाम्रो महाभारत भनेपछि यो ज्ञान त्यो पण्डितजीहरूले ती चेलाहरूलाई दिनुभयो कि दिनुभएन होला अनि अहिले कुलमानजीलाई टुडी खेलमा अथवा माइतीघर मण्डलामा पनि होइन कुलमानजीले ठिक गर्नुभएको छ भन्ने होइन यो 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 1,75,00,000 तलमाथि गरेको कुरामा पुलिसले इन्भेस्टिगेसन गर्न आउँदा हिन्दू राष्ट्रै खतम हुने भयो अथवा हिन्दुत्व नै आक्रमण भयो यो त अन्यथा कुरा हो जस्तो लाग्छ मलाई त्यसैले यो कुरा हामी बुझौँ र फेरि बङ्गलादेशको जस्तो संवेदनशीलता जे हो मैले त्यो ऊ हेर्दै थिएँ त्यो पण्डितजीले त्यसो भन्दाखेरि चाहिँ पुलिस जाँदा चाहिँ कुराकानी आदि इत्यादि गरियो हिजो 15 अगस्त भारतको स्वतन्त्रता दिवस पाकिस्तानको पनि स्वतन्त्रता दिवस अनि नरेन्द्र मोदीजीले त बुद्ध भारतमा जन्म्याउ त भनिदिनु भयो त हिजो पनि अनि त्यो भन्नका लागि हाम्रा अभियन्ताहरू के भने अब कुलमानजी अथवा त्यहाँ चाहिँ कुरा हो अब यो चाहिँ कुरा के भन्ने यसै कारणले कानी मित्रानी क देश कौ बयागमौ कश्चा हम काचमे शक्ति इतिर चिन्तेम हुर्मौ यो कुरालाई हेरौँ बुझौँ के गरौँ न अनि यो धर्मलाई संस्कृतिलाई सभ्यतालाई पनि प्लिज गुरु पण्डितजीहरू यसलाई बिटुलो पनि नबनाऊ निजी स्वार्थका लागि यो यो काम कार्यवाही पनि नगरौँ हुन्छ यो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद हवस् धन्यवाद